अथवा माधव नेपाल ठीक छ भन्नेहरुले केपी ओलीको दुर्गुण के छ त त्यही खोतलेर जे सकिन्छ आफूले सकेको जति कोसिस गर्दै छन्। यो स्वाभाविक कुरा हो, गर्नै नपाउने भन्ने कुरा भएन, गर्न नै स्वीकार दिनु भनेर पनि त हिँडेको छन् नि मान्छे, गर्न नपाउने भन्ने कुरा भएन। तर यो कनेक्सन यता हो कि होइन भन्ने चाहिँ अहिले व्यवस्थापन गर्न सक्यो फेरि पनि आउँछ, अहिले व्यवस्थापन गर्न सकेन आफै झगडा गर्यो टुटफुट हुन थाल्यो एकले अर्कालाई गाली गर्न थाल्यो हतारको काम लतर पतर भयो भन्ने एउटा त्यो तपाईँले सङ्केत गर्नुभयो। अर्को कुरा नगर्नु त्यति गरिसकेपछि महाधिवेशनमा जाने कुरालाई महाधिवेशनसम्म सँगै जाने कुरालाई किन निषेध गरेको कसले गर्दैछ यो काम नडाटी भन्दिनु त। अब यहाँ विषय किन मैले यो सोधेँ भने अब तपाईँलाई कार्यकारी दिन्छौँ तर एमसिसी पास गर्नुपर्छ भन्ने शर्त प्रधानमन्त्रीजीले राख्नुभयो भन्ने कुरा भर्खरै बाहिर आएको छ। प्रधानमन्त्रीजीलाई यो एमसिसीको भारी नबोकी नहुने के बाध्यता छ? सरकारले जनतालाई के दियो, नेकपाको सरकारले जनतालाई के दियो भनेर प्रश्न गर्दा तपाईँहरूलाई कतिको सजिलो या अप्ठ्यारो पर्छ? तपाईँको सरकार, हाम्रो सरकार, समग्र राष्ट्रको सरकारमाथि केन्द्रित रहेर गरिने कार्यक्रम यो साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको साझा सरकारमा हामीले अतिथिको रूपमा पूर्व कानुन मन्त्री एवं प्रतिनिधि सभा सदस्य तथा नेकपाका प्रभावशाली युवा नेता शेरबहादुर तामाङसँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई। नमस्ते। पछिल्लो समय नेकपाभित्र ठुलो खैला बैला मचिरहेको छ, यो अब छोपेर छोपिने विषय पनि छैन, सतहमा आइसकेको छ। कसले हानो यो तलाउमा ढुङ्गो? अब यो चाहिँ विगतदेखि पार्टी एकीकरणको प्रक्रियादेखि नै हुन त पूर्व पार्टीहरूको बिचमा पनि आन्तरिक रूपमा आफ्ना खालका चाहिँ एक खालको समूहहरू थियो नै, ती समूहहरूको व्यवस्थापन प्लस पार्टीको दृष्टिकोणको व्यवस्थापन र सङ्गठनको तपाईँको चाहिँ सङ्गठन निर्माण पद्धति यस्ता कतिपय चिजहरू थाँती नै राखेर बाँकी नै राखेर हामीले एकीकरण गर्यौँ र ती चिजहरू बाँकी नै थिए र जुन चिजले पार्टीलाई एकताबद्ध बनाउन सक्थ्यो, जुन चिजले तपाईँको चाहिँ दृष्टिकोणलाई एकताबद्ध बनाउन सक्थ्यो, कार्यकर्तालाई एकताबद्ध बनाउन सक्थ्यो, ती चिजहरूलाई थाँती राखेर केवल पदीय बाँडफाँडमा हामीले एकता गऱ्यौँ र पदीय बाँडफाँड भन्नाले तिम्रो यति सदस्य केन्द्रीय कमिटी, मेरो यति सदस्य, तिमीलाई मन्त्रीहरू फलानु, मलाई यति, तिमीलाई यति प्रतिशत, मलाई यति, मलाई यति प्रतिशत। त्यो चाहिँ जस्ट केही केही नेताहरूको व्यवस्थापन मात्र भयो र यसले आम रूपमा जनताको जीवनमा पनि फरक पार्छ कि पार्दैन, कार्यकर्ताको जीवनमा फरक पार्छ कि पार्दैन त्यो रूपमा हेरेनौँ। त्यसरी हेर्दाखेरि कमसेकम एउटा कुरा दुईवटा पार्टीको एउटा जनतामा रहेको आधारलाई, जनआधारलाई एक ठाउँमा जोडेर चुनाव लड्दा यसको परिणाम राम्रो आयो। तर तपाईँको चाहिँ जब एकीकरणको प्रक्रियासम्म आइपुग्दाखेरि यस्ता कतिपय कुराहरूको बारेमा अलि राम्रोसँग होमवर्क गरेर हामीले मिलाइदिएपछि, हामी नेताहरू भएर मिलाइदिएपछि अथवा दुई नेताहरू भएर मिलाइदिएपछि यो सबै कुरो मिलिहाल्छ नि, सबैले मान्नै परिहाल्छ नि भन्ने जस्तो कोणबाट जुन व्याख्या गरेर कतिपय चिजहरू हिजो भएकै हो। त्यो हुन थाले पछाडि जब तपाईँको चाहिँ हिजोकै कतिपय पार्टीभित्रका आन्तरिक समस्याहरू थिए, सङ्गठनलाई चाहिँ सञ्चालन गर्ने पद्धतिहरूमा समस्या थिए, दृष्टिकोणहरूमै पनि समस्या थियो, किनभने एकीकरण पछाडि हामीले जुन दृष्टिकोण हिजो नेकपा एमाले बोकिरहेको थियो त्यो एमाले बोकिरहेको दृष्टिकोणलाई पुनः व्याख्या गर्दै सम्झौता गर्ने काममा कुनै पनि न त महाधिवेशन वा कुनै उसबाट कुनै निर्णय नभइकन तपाईँको दृष्टिकोणै बदल्ने काम भयो, जुन दृष्टिकोण हामीले तपाईँ पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि बोक्दै आएका थियौँ त्यसलाई विसर्जन गर्ने काम भयो एकीकरणको नाममा। त्यो पनि पार्टीगत कतिपय पद्धतिहरू थिए, हामीले पार्टीलाई स्थापित गर्ने एउटा पद्धति विकास गरेका थियौँ र पार्टीको आन्तरिक लोकतन्त्रलाई त्यसले चाहिँ उठाउँदै ल्याएका थियौँ र त्यो कुरालाई पनि तपाईँको चाहिँ हामीले अन्ततगत आन्तरिक लोकतन्त्र पार्टीको आन्तरिक लोकतान्त्रिक जीवनलाई त्यसलाई समाप्त गरेर कुन ठाउँमा पुग्यौँ भन्दा नेताले निर्णय गरेपछि हुन्छ भन्ने ठाउँमा पुर्यायौँ। त्यसो भएपछि नेताहरूको त्यसो भए नेताहरूले निर्णय गर्दा हुन्छ भन्ने ठाउँमा हामीले पुर्याएपछि नेताहरूले निर्णय गरेन भने के हुन्छ त भन्दा बिग्रिन्छ र मिलेर नेताहरूले निर्णय गरे बिग्री बन्ने भयो, यदि मिलेन भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ बिग्रिने भयो। त्यसैले अब नमिलेको अवस्थामा बिग्रेको बिग्रेको जस्तो अवस्था अहिले बनेको हो, त्यसैले नबिग्रियोस् भनेर हामी कार्यकर्ताहरू
एउटा सिस्टम नै व्यवस्थापन गरौँ। जस्तो एउटा महाधिवेशनसम्म गएर टुङ्ग्याउने अवस्थालाई किन निषेध गर्न खोजिएको हो त? त्यही त, त्यहाँ जाने सम्भावना यस्तो हुन्छ, त्यहाँ जान त दिनु पर्थ्यो नि कम्तीमा। यो यो आजको मितिसम्म त हामीले पार्टी एकीकरण गरेको मितिमा घोषणा गरे अनुसार हुन्छ, अहिले महाधिवेशन गर्नुपर्ने बेला हो। महाधिवेशन गरेर नीति विधि सबै शेरबहादुर तपाईँले बडा गम्भीर ढङ्गले एउटा प्रष्ट वक्ता, जनताका बिचमा एउटा लोकप्रिय युवा नेता हुनुहुन्छ, धेरै आशा गरिएको व्यक्तित्व हुनुहुन्छ तपाईँ, ने अहिलेको नेकपा राजनीतिमा आशा गरिएका थुप्रैमध्ये तपाईँ पनि एउटा हुनुहुन्छ। एक यो एकता प्रक्रियामा आउँदाखेरि पर्याप्त सैद्धान्तिक र व्यवहारिक ढङ्गले बहसहरू भएनन् भन्ने कुरा तपाईँले राख्नुभयो होइन? यो एउटा त्यहाँ कमजोरी भयो, हतारको काम लतर पतर भयो भन्ने एउटा त्यो तपाईँले सङ्केत गर्नुभयो। अर्को कुरा, नगर्नु त्यति गरिसकेपछि महाधिवेशनमा जाने कुरालाई, महाधिवेशनसम्म सँगै जाने कुरालाई किन निषेध गरेको, कसले गर्दैछ यो काम? निषेध त त्यही त मैले भने नि, नीतिको व्यवस्थापन खोज्या थियो भने यो सबै कुराहरू व्यवस्था हुन्थ्यो। जब नेतृत्वको मात्र व्यवस्थापन गर्ने कुराले नेतृत्वको मन नमिल्न साथ त अलिअलि द्वन्द्व त भइहाल्दो रहेछ, त्यसैले त्यही द्वन्द्व अहिले सुरु भयो। कम्युनिस्ट पार्टी त्यस्तो हुन्छ त? अब नीति प्रधानै हो कम्युनिस्ट पार्टी, नेता प्रधान हो। अनि किन व्यक्तिलाई, तर अहिले व्यक्ति किन देवत्वकरण गर्नुभयो तपाईँहरूले? त्यो त्यो चाहिँ सुरु भयो, प्रचण्ड र केपी ओलीलाई देवत्वकरण गर्दाको परिणाम हो त यो। किनभने प्रचण्ड चाहिँ पार्टी अध्यक्ष भएको धन्य धन्य 30 वर्षभन्दा बढी भएको देखिन्छ। अब पछिल्लो कालमा हामीले हाम्रो अध्यक्ष केपी ओलीलाई पनि देवत्वकरणतर्फ लग्यौँ कि उहाँ जस्तो महान र उहाँ भएन भने सबै डुब्छ, तर उहाँले नै हो सबै पार लाउने, बैतर निटार दिने उहाँले नै हो भन्ने जस्तो हिसाबले अभिव्यक्ति पनि भयो। यसले चाहिँ यो देवत्वकरणले के हुन्छ भने अन्ततोगत तपाईँ कम्युनिस्ट पार्टीलाई यसले यसको सैद्धान्तिक बहस अन्त्य हुन्छ, अब नेताको ठिक भन्नेमा हामी बहस गर्छौँ। माधव नेपाल ठिक कि केपी ओली ठिक, प्रचण्ड ठिक कि केपी ओली ठिक, झलना ठिक कि माधव नेपाल ठिक, हामी चाहिँ यो व्यक्तिलाई केन्द्रित गरेर बहस गरिरहेका छौँ। अहिले पनि तपाईँको चाहिँ माधव नेपालका अहिले कसैले केपी ओली ठिक छ भन्नेहरूले माधव नेपालका दुर्गुण जति के छ त्यो बाहिर ल्याएर चाहिँ एकदम माधव नेपालप्रति खनिरहेको अवस्था छ, अथवा माधव नेपाल ठिक छ भन्नेहरूले केपी ओलीको दुर्गुण के छ त त्यही खोतलेर जे सकिन्छ आफूले सकेको जति कोसिस गर्दैछन्। र यस्तो कुराले के हुन्छ भने अन्ततोगत नेतृत्वको चाहिँ कसै न कसैले अब त्यसलाई देवत्वकरण गर्छ, कसैले चाहिँ त्यसलाई चाहिँ तपाईँ राक्षसकरण गर्छ, र यो दुईवटा बिचको द्वन्द्वले चाहिँ अनि पार्टीलाई चाहिँ तपाईँको चाहिँ विवाद सिर्जना गर्छ, र यो विवाद अहिले पनि तपाईँको चाहिँ यिनै विवादहरू चाहिँ हामी देखा परिरहेका छौँ। र आज नेकपा चाहिँ कुन अवस्थामा छ भने मिल्दा पनि हामी कुनै नेतालाई धुरी मानेर चाहिँ जुन देवत्वकरण र राक्षसकरण गरिरहेको छौँ कार्यकर्ताहरू, कसैको विरुद्धमा प्लेकार्ड बोकेर निस्किरहेको छ, कसैको समर्थनमा प्लेकार्ड बोकेर निस्किरहेको छ, यो यसले त तपाईँको चाहिँ भोलि यिनै नेताहरू हो नि मिलेर सँगै बसेर जाँदाखेरि त अन्ततोगत फेरि पनि यो बिउ त रोपेर राख्यौँ हामीले, र यसलाई साम्य गर्नको लागि अब महाधिवेशन र महाधिवेशनबाट यसको नीति विधि र नेतृत्वको समेत व्यवस्थापन गर्ने सूत्रमा हामी गएनौँ भने यो त अस्थायी रूपमा जस्तो अहिले जुन समस्या देखेको छ यो समस्या समाधान होला हामी अपेक्षा पनि गरिरहेको छौँ हुन्छ भन्ने कुरामा हामी ढुक्क पनि छौँ। तर आशंका भयो नि त, महाधिवेशन पुग्ने सम्भावना अहिले रहन्छ रहँदैन भन्ने त्राई त्राईको स्थिति भयो, त्यो त हामी त्यति त सक्षम छ अहिलेका वर्तमान नेताहरू यतिमा चाहिँ सक्षम छ, त्यो महाधिवेशनसम्म जान्छ यति चाहिँ धैर्य गर्नुहुन्छ, यति धैर्य चाहिँ गर्नुहुन्छ, किनभने यति अधैर्य भएर चाहिँ तपाईँको चाहिँ सबै तातै खाउँ जलै मरौँ सबै फुटाइहालौँ आफ्नो गुटको चाहिँ आफ्नो समूहको पार्टी बनाइहालौँ त्यो पार्टीबाट मुलुकलाई क्रान्ति हुन्छ के नै हुन्छ भन्ने सायद ठान्नु भएको छैन। अहिले नेकपाको तातो आवश्यकता महाधिवेशन हो, अब त्योतर्फको बहस सुरु गर्नुपर्छ। यो अनावश्यक ढङ्गले यो बिचमै हामी को नेता के भनेर चाहिँ कसको व्यवस्थापन के गर्नुपर्ने भनेर बहस गर्ने भन्दा बिस्तारै महाधिवेशनतर्फ उन्मुख भएर, हुन त अब यो जुन बहस तपाईँले भनिहाल्नुभयो यो बहस चाहिँ तन्किँदै गएर महाधिवेशनसम्म पुग्दा कहिलेकाहीँ महाधिवेशनले पनि समस्या समाधान नगरेको स्थिति पनि छ, तर कार्यकर्ता चाहिँ विवेक बहुसङ्ख्यक कार्यकर्ता विवेकी नै हुन्छन् भन्ने कुरा चाहिँ तत्काल हिजो नेकपा एमालेको महाधिवेशनहरूमा हामीले भोगेका छौँ, हामीले चाहिँ महसुस गरेको छौँ कार्यकर्ता विवेकी छन्। किनभने विगतमा तपाईँ पाँचौँ राष्ट्रिय महाधिवेशनमा यद्यपि हामीले सहमतिका साथ केन्द्रीय कमिटी तर छैटौँ सातौँ आठौँ नौ हुँदै जाँदाखेरि तपाईँको चाहिँ केन्द्रीय कमिटी गठनको प्रक्रियाहरूमा हामीले निर्वाचन तर अन्तिम छलफलको थलो त निर्वाचन प्रक्रियामा जाँदाखेरि तपाईँलाई म जानकारी गराउँ कि 9 राष्ट्रिय महाधिवेशनमा बकायदासँग गुटगत रूपमा
होइन तपाईँको चाहिँ नोमिनेसन फाइल भएको छ, गुटगत रूपमा चाहिँ मतपत्र तयार गरिएको छ, त्यसरी गुटगत रूपमा शिरदेखि पाउसम्मको चाहिँ तपाईँको चाहिँ नोमिनेसन र त्यो अनुसारको मतपत्र तयार बाट बाटै मान्छे छेकिएका छन्, छेकिएका छन्, त्यो त अब बाहिर चाहिँ पुरै नारा जुलुस भएको छ आफ्ना गुटका। त्यसो हुँदा पनि तपाईँको चाहिँ जब कार्यकर्ताहरू चाहिँ लाइन लायो नि भोट हाल्न, उनले क्रस गरे, उनले क्रस गरे र कुनै नेता चाहिँ तपाईँको चाहिँ केही भोट अन्तरले पराजित हुन साथ उसको समाप्त भएको हो त कम्युनिस्ट आन्दोलन, उसको जीवन होइन नि त, पार्टीमा जीवन समाप्त भयो त होइन। त्यसैले कुनै पदाधिकारीमा हारे पनि उसले केन्द्रीय कमिटीको सदस्यमा जिताइदिया छ। त्यसो भएको कारणले तपाईँको चाहिँ के स्थिति छ भने कार्यकर्ताले विवेक प्रयोग गर्छन् भन्ने कुरा चाहिँ, नेताहरू जतिसुकै गुट तयार गर तर पनि कार्यकर्ताले विवेक, यो पार्टीभित्रको कुरा भयो तर यो नेकपालाई नितान्त आफ्नो पार्टीको आन्तरिक आग्रहमा सैद्धान्तिक आग्रहमा अल्झिने छुट छैन, किनभने नागरिक सर्वोच्चताको एउटा केन्द्रबिन्दु नै अहिले चाहिँ नेकपा हो होइन। यो कुरालाई ठ्याक्कै ओलीजीले चाहिँ अहिले यो सरकारले चाहिँ ब्रेक गरिदियो, नागरिक सर्वोच्चतामाथि नै प्रश्न उठायो भन्ने खालको विषय पनि अहिले आइरहँदाखेरि मानिसमा निकै ठुलो एउटा चाहिँ चिन्ता र चासोको विषय बढेको छ। दुईवटा तरिकाले, एक नेकपालाई यो विवाद गर्ने छुट छैन, दोस्रो संविधानको अधिवेशन रोकिदिनुभयो ओलीजीले, अब यो यो संसद अधिवेशन यो विषयलाई के भन्नुहुन्छ? अब यही दुईटै सर्वोच्चतामाथि प्रहार हो भन्ने प्रश्न आयो नि। चीजहरू परिघटनाहरू व्याख्या गर्दाखेरि तपाईँले भन्ने जस्तो अब क्वेसन गर्न सकिने ठाउँहरू छ। यद्यपि संविधानले कतिपय अधिकारहरू दिन्छ नै, राष्ट्रको चाहिँ एउटा कार्यकारी प्रमुखलाई त्यो अधिकार रहन्छ, अधिकार कतिखेर प्रयोग गर्ने त, त्यो अधिवेशन चलिरहन्छ, अधिवेशन चलिरहन्छ, अधिवेशनका चाहिँ सबै बाँकी कामहरू सबै टुङ्गिन्छ, अब बिजनेस छैन है हामीसँग भनेर सरकारले भन्छ, अनि त्यस पछाडि ल ठिक छ अब अधिवेशन टुङ्ग्यो यो ठाउँमा पुग्न सक्छ। तर यही सरकारबाट अहिले नागरिकता विधेयकहरू अनि अन्य थुप्रै विषय खरिदको संशोधनको विषयहरू, एमसिसी के गर्ने जस्तो विषयहरू र जटिल विषयहरूमा चाहिँ पार्लियामेन्टमा एउटा नागरिकहरूको चाहिँ प्रतिनिधिमूलक थल होस् पार्लियामेन्ट, त्यो पार्लियामेन्टमा छलफल हुने ठाउँहरू थियो र ती विधेयकहरू सरकारबाटै ल्याइरहेको छ। महामारी छ, बाढी पीडित छ, जनताका प्रतिनिधिहरूले त्यहाँ चाहिँ आफ्ना दृष्टिकोणहरू राख्थे, अब त्यो बाढी पहिरोबाट चाहिँ जोगिन के उपाय गर्न सकिन्छ, राज्यबाट उद्धार के गर्न सकिन्छ, यिनै उपायहरूमा छलफल पनि गर्न सकिन्थ्यो। त्यसैले कतिपय चिजहरू कतिपय परिघटनाहरू गर्दाखेरि हो अलिअलि तपाईँको चाहिँ त्यस्तो अवस्था देखिन्छ। यद्यपि पनि मैले अघि नै भने संविधानको हिसाबले संवैधानिक रूपमा कानुनी रूपले उहाँले गर्न पाउने अधिकार गर्नुभयो र त्यो अधिकार तर कतिखेर प्रयोग गर्ने भन्ने, तर शेरबहादुरजी यो अधिकार प्रयोग गर्दै गर्दाखेरि नि ओलीजीले अब चाल्ने कदममा पार्टीले कसरी नियन्त्रण गर्न सक्ला या लगाम लाउन सक्ला कि नसक्ला, ओलीजीको नत्थी समाउने काम कार्यकर्ता नेताले गर्न सक्लान् कि नसक्लान् भन्ने कुरामा त ठुलो प्रश्न आयो नि। प्रचण्ड जस्तो चाहिँ हिजो हायल कायल पारेर चाहिँ यो नेकपामा मिसेर यत्रो पार्टी बनाऊ, अहिले चाहिँ सबै ओलीजीदेखि बाहेकको पङ्क्ति त सबै निरीह जस्तो देखियो, कसैले कसैलाई चुन नसक्ने स्थिति आयो। के गर्ने भन्दा उहाँ पनि पार्टी हो, पार्टी अध्यक्ष हुनुहुन्छ होइन, व्यवहार त अलि त्यस्तो नदेखिएको हो कि, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, हामी सबै मान्य सदस्यहरूले 100% भोट हालेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अंशको प्रधानमन्त्री होइन, उहाँ 100% प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कुनै अंशको पार्टी नेता पनि होइन, सबैको पार्टी नेता हुनुहुन्छ, त्यसमा उहाँ पनि पार्टी हो। त्यसमा पार्टीबाट कसरी चलाउने, पार्टीलाई कसरी चलाउने, यसलाई एकताबद्ध पार्ने दायित्व फर्स्ट पर्सनकै बढी भूमिका हुन्छ, फर्स्ट पर्सनकै हो। सेकेन्ड थर्ड पर्सनहरूलाई अथवा फोर्थ पर्सनहरूलाई अथवा गाउँमा काम गर्ने सामान्य कार्यकर्ताहरूलाई पनि कसरी मिलाएर लाने भन्ने कुराको प्रथम दायित्व उहाँमै हुन्छ। त्यसैले त त्यो दायित्व निर्वाह गर्ने कुरामा चुक्नुहुन्छ जस्तो लाग्दैन, चुक्नुहुन्छ जस्तो लाग्दैन र अन्य नेताहरूले सपोर्ट गर्ने र सपोर्ट गरिराख्ने भएको छ र नेकपालाई सकेसम्म टुट्न फुट्न नदिने भनेर सबै नेताहरू लागिराख्ने भएको छ। रिजल्ट अन्ततगत त टुट्न फुट्न चाहिँ दिँदैन। यो एकताका सूत्रहरू पार्टीले के के प्रयोग गर्यो बताइदिनुहोस् त। यो चाहिँ के छ भने यो समाधानका निम्ति प्रयत्न गरिएका सूत्रहरू भने अहिले सूत्र यही ठ्याक्कै भन्ने भन्दा पनि अब नेताहरूको बिचमा कतिपय अब बाँडफाँडका कुराहरू हामी सुन्छौँ बाहिर, त्यो नेतृत्वको व्यवस्थापन हो, त्यो नीति अथवा नीति सिद्धान्त कार्यक्रम कार्यकर्ताको व्यवस्थापनको कुरा होइन र यो व्यवस्थापन गरेर भए पनि अहिले अस्थायी रूपमा तपाईँहरू यो समाधान निकाल, समाधान निकाल, तर स्थायी समाधान भनेको चाहिँ त त्यही विधिकै व्यवस्थापन हो, विधि बनाउनुहोस्, विधिले तपाईँको चाहिँ कसलाई कहाँनिर चाहिँ जिम्मेवारी दिन्छ त्यही पुरा गर्ने हो, त्यो विधि बनाउनुहोस्,
अनि त्यो विधिको व्यवस्थापन गरे मात्रै स्थायी समाधान आउँछ. अहिले अस्थायी समाधान नेताको व्यवस्थापन गरेर पनि गर्छ. ठिक छ, यो नेताको व्यवस्थापन नै अहिलेको मुख्य विवादको सुरु हो. यति हो, नेताको व्यवस्थापन हो, म नीतिको व्यवस्थापन. यो अब अडाई अडाईको कुरा नै अहिले बखेडा झिकिएको हो. यो कुरा जनताले बुझ्नु भएको छ. म के बताऊँ भने, कुनै पनि कम्युनिस्ट पार्टी वा अरू जुनसुकै पार्टी पनि विभाजन भयो भने उसले पहिला नेताको व्यवस्थापन गर्न नसकेर विभाजन हुन्छ. विभाजन भइसकेपछि नीति ल्याएर अनि त्यसपछि यो नीति हो नि त भनेर जबरजस्ती नीतिलाई तपाईँको त्यहाँ चाहिँ घिसाएर ल्याउने स्थिति बन्छ. र त्यो स्थिति अब यो नेकपाभित्र पनि विभाजन भयो भने त्यसो गर्ने प्रयत्नस्वरूप अहिले हिजोका पूर्ववत पार्टीहरूका चाहिँ नामहरू, पूर्ववत पार्टीका चुनाव चिन्हहरू, पूर्ववत पार्टीले लिएका दृष्टिकोणहरू, एकीकरण हुन अगाडि लिएका दृष्टिकोणहरूको बारेमा पुनः मान्छेले चर्चा परिचर्चा गराउन खोज्दैछ. यो भनेको चाहिँ नेताको व्यवस्थापन गर्न नसक्दा पार्टी विभाजन हुने, विभाजन भइसकेपछि अनि नीतिको लेपन लगाउने यो खालको प्रवृत्ति चाहिँ विगतदेखि चलेको छ र अहिले पनि त्यो प्रवृत्ति चाहिँ देखा पर्दैछ. यस्तो खतरनाक कुराले, यस्तो प्रवृत्तिले चाहिँ अन्ततगत पार्टी एक ठाउँमा उभिने कुरामा काहीँ न काहीँ त्यसले संशय पैदा गर्छ र त्यस्तो नहोस् भन्ने कुरामा. र अर्को कुरा आम जनतालाई पनि म के भन्न चाहन्छु भने, नेकपाभित्रको यत्रो रडाको चलिरहँदाखेरि अथवा नेकपाभित्रको चाहिँ यो सरकारको विषयमा यत्रो ऊ चलिरहँदाखेरि यसले यसको चेन्ज वा नचेन्जले जनताको जीवनमा के फरक पर्छ, जनताको चाहिँ दैनन्दिन जीवनमा के फरक पर्छ? होइन, एउटा कुरा फरक पर्छ, मिलेर काम गरेनन्, राम्रो काम गर्न सकेनन् भने त समस्या त पऱ्यो. विकास निर्माणका कामहरू ठप्प होलान्. अहिले तपाईँले अघि नै भन्नुभयो, यो नै यत्रो चाहिँ महामारी, अहिले चाहिँ तपाईँको बाढी पहिरोको चाहिँ यत्रो महामारी छ, छलफल गर्ने ठाउँ छैन. सरकारले काम गर्ने, सरकारले काम गर्न सकेन भने के होला? सरकारले काम गर्न सकेन, खबरदारी गर्ने संसद छ, त्यो संसदको बैठक आज स्थगित अवस्थामा छ. त्यही यस्ता कतिपय कुराहरूमा असर पर्छ. विकास निर्माणका कामहरू सही ढङ्गले अगाडि बढ्न सकेन, त्यसमा नै असर पर्छ. तर तपाईँको चाहिँ सकारात्मक असर त नपर्ने रहेछ नि त, नकारात्मक असर पर्छ. र नकारात्मक असर पर्ने कुरामा नेता नेतृत्व सम्भवतः यति तहसम्म तन्किएर अगाडि जानुहुन्न भन्ने नै हाम्रो विश्वास. त्यो व्यवस्थापन मिल्छ भन्ने तपाईँको विश्वास? यो व्यवस्थापन कसरी मिल्छ होला तपाईँलाई जानकारी भएसम्म बताइदिनु. अब यहाँ विषय किन मैले यो सोधेँ भने, अब तपाईँलाई कार्यकारी दिन्छौँ तर एमसिसी पास गर्नुपर्छ भन्ने शर्त प्रधानमन्त्रीजीले राख्नुभयो भन्ने कुरा भर्खरै बाहिर आएको छ. प्रधानमन्त्रीजीलाई यो एमसिसीको भारी नबोकी नहुने के बाध्यता छ? अनि यो अहिलेको व्यवस्थापनमा एमसिसीलाई त प्रस्तावित गरेर अर्का अध्यक्षलाई चाहिँ यो बार्गेनिङ गरिएको हो कि होइन? एमसिसी बिचमा तेर्स्याएर बाहिर आएको समाचारबारे के छ तपाईँको? बाहिर त हामी सत्य हो कि असत्य हो यो बारेमा धेरै कुराहरू गर्न सक्छौँ. आधिकारिक न्युजहरूले ल्याइरहेछन् यो तपाईँको चाहिँ अनुमानकै कुराहरू हुन्, जुनसुकै कुरा भए पनि. अन्ततगत कुरा चाहिँ के हो भने, जस्तै एमसिसीकै कुरा गर्दाखेरि पैसा अब अमेरिकन ग्रान्ट, नेपालमा विद्युत ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइन. अन्तर्देशीय ट्रान्समिसन लाइन हाम्रो आवश्यकता हो, बनाउनै पर्छ. अब तर पैसा कुनले बनाउने? अमेरिकाले दिएको ग्रान्टबाट बनाउने कि अर्को कसैले दिन्छ कि अथवा इन्टरनल हाम्रो स्रोत छ होइन? कि त हामीसँग आन्तरिक स्रोत छ भने आन्तरिक स्रोत देखाउनु पऱ्यो. अरू कुनै मुलुकले म गरिदिन्छु भन्यो भने त्यसले पनि देखाउनु पऱ्यो होइन? अथवा अमेरिकाबाट त्यो दिन्छु भनेको कुरामा अब केही कुराहरू तलमाथि छ, अब सच्याउनु पर्ने छ भने सच्याउने प्रतिबद्धता गर्नु पऱ्यो. अनि यिनै कुराहरू गरेर अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्छ. त्यसैले यो विषयलाई तन्काएर नेकपाभित्रको विवाद चाहिँ यसबाट भएको हो भन्ने जस्तो हुन त. अब नेताहरूले भन्छन्, बाहिर अभिव्यक्त दिन्छन्, नेताहरूले अभिव्यक्त पनि दिइरहेको छ. त्यसैले खुलस्त त आएको छैन, तर केही बुद्धिजीवी विश्लेषक एक एकतिर जोडिएका मान्छेहरू यो भनिरहेका छन्, भन्दा बढी छलफल पनि बहस पनि गर्दैछौँ हामी होइन, यो लिनै हुँदैन भन्ने एउटा पक्ष. एउटा पक्ष अब तपाईँको चाहिँ नेपाल अनुकूल बनाएर लिनुपर्छ भन्ने एउटा, जसरी पनि लिनुपर्छ, जस्तो छ त्यस्तै लिनुपर्छ भन्ने पक्ष छ. तर हामी चाहिँ के ठान्छौँ भने, राष्ट्र अनुकूल बनाएर लिउँ, नलिउँ भन्ने पक्षमा हामी होइन, तर राष्ट्र अनुकूल बनाएर लिउँ, यो पक्षमा हामी छौँ. र त्यस्तो कुरामा नेकपा सिंहै त्यही दृष्टिकोणमा छ. त्यो दृष्टिकोणमा नेताहरू बसेर चाहिँ सहमति गर्दाखेरि को नेतालाई कुन जिम्मेवारी, को नेतालाई कुन जिम्मेवारी भन्ने बहस त्यसमा तानिनै पर्दैन. होइन, एक व्यक्ति एक पदको गरौँ, यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ अब अध्यक्ष नै चलेको, अध्यक्ष कार्यकारी चाहिँ प्रचण्डजीलाई नै मानिदिने तर एमसिसी पास गर्ने शर्तमा भन्ने ओलीजीले आग्लो हाल्नुभयो भन्ने विषय अहिले बाहिर आएको छ. अब यो प्रायोजित हो कि सत्य हो आगामी दिनमा देखिएला? अहिलेसम्म तपाईँको चाहिँ सबै प्रायोजितै हो भन्ने ठान्छु. अहिलेसम्म मिल्यो मिल्यो अथवा मिलेन, मिल्यो मिल्यो मिलेन, यस्ता चिजहरू सबै प्रायोजित चिजहरू हुन्. ठ्याक्कै के हो, ठ्याक्कै चाहिँ के हो भने, हाम्रा लिडरहरू खास गरी दुइटै लिडरहरू मिलिसकेका छैन. प्रचण्ड र केपी ओली अहिलेसम्म तपाईँको चाहिँ उहाँहरूले कुनै विषयमा
यसमा गरौँ न त भन्ने तहको कुनै छलफल छैन र उहाँहरू बिचको छलफल अब त्यही विगतमा जुन तहबाट भइरहेको छ त्यस्तै त्यस्तै मात्र हो। त्यसैले अब कुनै मिलन बिन्दुहरूको बारेमा अब अन्य कार्यकर्ताले भनेर वा सुनाएर वा त्यसो गरेर उहाँहरू सुन्ने अवस्थामा पनि हुनुहुन्न, किनभने हामी देख्छौँ दुवै नेताहरूको एकदम नजिकका हो, अब फलानु फलानु चाहिँ उहाँको चाहिँ एकदम किचन क्याबिनेट भन्ला अथवा को पनि सुनेको हुन् भन्ने ती कसैको के सुन्नेवाला छैन र देखिनलाई त्यस्तो देखिने हो। उहाँहरूलाई के लाग्छ त्यही कुरा हो, दुईवटा अध्यक्षलाई जे लाग्छ के लाग्छ त्यही कुरा हो। र त्यसो हुँदाखेरि एउटा अध्यक्षलाई चाहिँ अरू अरू नेता वरिष्ठ नेताहरूले पनि तपाईँलाई लागेको विषय मात्रै सबै सबै चिज होइन है भनेर अब खबरदारी गरिराख्नु भएको अवस्था हो। तपाईँ कता हुनुहुन्छ? यो दुईवटा अध्यक्षको साँडे जुदाईमा यस्तो साँडे जुदाईमा म तपाईँ कता हुनुहुन्छ? म नेकपाको पक्षमा छु, म नेकपा एकीकृत रहोस् भन्ने पक्षमा छु, नेकपाको पक्षमा छु, नेकपाको दृष्टिकोणको पक्षमा छु। कतिको तागत छ तपाईँहरूसँग? जनताले पनि हामीलाई त्यही भन्छ, कार्यकर्ताले पनि त्यही भन्छ, जनताको कुरै होइन नि, तपाईँले भनिसक्नुभयो यो व्यवस्थापनको कुरा हो, व्यवस्थापन मिलेन भने जे पनि हुन्छ, दुईटा नेताले जे पनि गर्न सक्छन्। पार्टीलाई अब तपाईँको चाहिँ एकताबद्ध बनाउनको लागि अब जो लिडरले तपाईँको चाहिँ पार्टीको अगुवाई गर्छ, दुर्घटना भएको अवस्थामा, दुर्घटना हुँदैन म त्यो विश्वास गर्छु, तर दुर्घटना हुँदाखेरि चाहिँ अब पार्टी लिडरहरू जसले नेकपाको लिडरसिप गर्छ, जसले अहिले वर्तमान हामीले चाहिँ निरन्तर हामी हिजो एमालेबाट आएका मान्छेहरू निरन्तर हामीले एमाले सूर्य चिन्ह लिएर बोक्यौँ, अगाडि बढ्यौँ र त्यही चिन्ह जनताको बिचमा हामीले लोकप्रियताका साथ स्थापित गऱ्यौँ र त्यो चिन्हमा हामीले चुनाव लडेका छौँ, जितेका छौँ, जनताको मन जितेका छौँ, जनताको बिचमा गएका छौँ। त्यो केपी ओलीले नेतृत्व गर्छ कि प्रचण्डले नेतृत्व गर्छ अथवा जो कोही आउँछ सेकेन्ड लिडरहरू अब होइन जोसुकै आउँछ, जुनसुकै जेनेरेसन हाम्रो तहसम्मको जेनेरेसन आउँछ भने पनि त्यो चिजको जसले नेतृत्व गर्छ त्यो नै वास्तवमा पार्टी हो, जनताको बहुदलीय जनवादको नेतृत्व गर्ने नै पार्टी हो। पार्टी चाहिँ मैले त्यसो भने नि तपाईँको चाहिँ अघि नै पनि हामीले जुन दृष्टिकोणको बारेमा जुन व्यवस्थापन गरेन भन्नुभयो नि, जनताको बहुदलीय जनवादलाई बिसाउने काम त यिनै नेताहरूले गरे हो नि। आज म जनताको बहुदलीय जनता हुँ भनेर हुन्छ, किन बिसाउनु भयो, सम्झौता किन गर्नुभयो? हिजो केपी ओली पार्टी अध्यक्ष हामीले महाधिवेशनबाट चुनेको, अब उहाँले माओवादी केन्द्रसँग चाहिँ एकीकरण गर्ने क्रममा उहाँले सही किन गर्नुहुन्छ? जनताको बहुदलीय जनवाद होइन अब जनताको जनवाद भनेर सही किन गर्नुहुन्छ? त्यसको पक्षमा हामीलाई प्रशिक्षण दिँदै गाउँ गाउँमा किन डुलाउनुहुन्छ? हामी त गयौँ नि त, जनताको जनवाद हो अब भन्दै हिँड्यौँ नि त, जनताको जनवाद हुने पनि जनताको बहुदलीय जनवादको विकसित रूप है अब भन्दै हिँड्यौँ नि हामी, हिजो हामीलाई त्यसमा उफार्दै हिँड्ने अनि हामी त्यसमै चाहिँ नेताहरूले गरेको ठिक छ भन्दै हिँड्यौँ अनि आज त्यो चिज होइन अर्कै चिज हो भन्न कसरी दिन्छ? त्यसो भएको कारणले जनताको बहुदलीय जनवाद अथवा जनताको जनवाद हो भने त्यो जनताको जनवाद जनताको बहुदलीय जनवादको विकसित रूप हो, त्यही रूपलाई चाहिँ हामीले स्वीकार गर्छौँ भनेर अब भन्नु पऱ्यो नि, भनेकै हो नि यिनै नेताहरूले, पार्टी अध्यक्षले भन्नुभएको छ, पार्टीका अरू अध्यक्ष र वरिष्ठ नेताहरूले भन्नुभएको छ, महासचिवले भन्नुभएको छ, अनि त्यस पछाडि यो महान एकता भन्नुभएको छ, हामीले महान एकता भन्दै सलाम गऱ्यौँ। त्यसो भएको कारणले यही महान एकतालाई जोगाउने हो, यही नेकपालाई जोगाउने हो र नेकपालाई जोगाउने क्रममा नेकपाको नेतृत्व कसले गर्छ उहाँहरूले नै जान्ने कुरा हो। तर फोर्टतिर जाने सङ्केत हो, ओलीजी आफ्नो बाटो लाग्नुभयो, प्रचण्डजी अब अर्को अकर्मण नेतामा हुनुहुन्छ, माधवजी झलनाथजीहरू एउटा बिन्दुमा उभिनु भएको छ, अब यता निर्वाचन आयोगमा नेकपा एमालेको अर्को निवेदन दर्ताको निवेदन पनि परेको छ भनेर भन्ने कुरा पनि आएको छ। अब यो दर्ता जुन आयो यो चाहिँ अब बाख्रो पनि हरायो स्याल पनि करायो भन्ने जस्तो भएको हो कि नेतालाई जोडेर यो यता शङ्का जोडिन्छ यता अर्का जोड्नु पर्दैन त्यो कुनै नेता रामदेवजीले जोडिदिनु भयो अब जोड्नु भयो तर तपाईँको चाहिँ त्यो उहाँले जोड्न साथ अनि मान्छे त भ्रममा पऱ्यो नि हामीले मान्नुपर्छ भन्ने छ र शेर्बाजी मान्छे भ्रममा पऱ्यो नि जनता भ्रममा पऱ्यो हो त्यही तपाईँले अघि भने जस्तो बाख्रा पनि हराउनु के भने जस्तो मात्रै हो त्यो कसैलाई मन लाग्यो अब किनभने एउटा संवैधानिक हिसाबले पनि के हुन्छ भने दुईवटा पार्टीको चाहिँ बिचको एकीकरण भइसकेपछि त्यो पार्टीको चुनाव चिन्ह वा त्यो पार्टीका नामहरू कुनै कसैले पनि प्रयोग गर्न पाउँदैन अर्को दुई वर्षसम्म त्यसो भएको कारणले अब कसैले दर्ता हुँदैन हुँदैन कसैले चाहिँ लागेर यसो चाहिँ अनुमति पाऊँ भनेर यसो कसैले गर्यो भनेर अनि त्यसपछि कसैलाई आरोप लगाएर कुन नेता विशेषलाई आरोप लगाएर पुरानै एमालेको माया गर्न पनि पायो कसैले गर्छ भने त्यो त पायो नि त तपाईँको चाहिँ म होइन हिजो पार्टीहरू एकीकरण हुँदा म पुरानै पार्टी ठिक छ भनेर केही मान्छेहरू बसेको पनि त छ स्वतन्त्र पनि भएका छन् मान्छेले स्वाभाविक कुरा हो गर्दै नपाउने भन्ने कुरा भएन एकीकरणै स्वीकार दिनु भनेर पनि त हिँडेको छन् नि मान्छे गर्न नपाउने भन्ने कुरा भएन तर यो कनेक्सन यता
कुरा हो कि होइन भन्ने त्यो त्यो त्यसरी व्याख्या गर्नु जरुरी छैन। अब शेरबहादुरजी, समग्र मुलुकको सङ्कटलाई अत्यन्त नजिकबाट निहाल्नु भएको छ, सरकारमा कस्ता किसिमका सङ्कट आउँछन् भन्ने पनि तपाईँले नजिकबाट चाहिँ अनुभूति गर्नुभएको छ, त्यहाँको अनुभव पनि सघाल्नु भएको छ। भनिदिनु नि त, अब जनताले आश गर्ने ठाउँ कता छ? अब हामी नेपाली जनता, सर्वसाधारण नागरिकले कसरी सोच्नुपर्छ यो पार्टीलाई साँच्चै पार्टी जस्तो बनाएर अगाडि बढाउनका निम्ति? वा फुट्ने हो कि, एकताबद्ध भएर जाने हो कि? यो दुविधामा त तपाईँहरू नै हुनुहुन्छ, फुट्यो भने कुन खालको तयारी हुनसक्छ? अब फुट्नेतिर कल्पना नगरौँ कि गरौँ अहिले? नगरौँ, किनभने हामी चाहिँ पार्टी नेताहरूको पछिल्ला अभिव्यक्ति र पछिल्ला मनोविज्ञानहरू भने फेरि अरू कसैले भनेर वा सुनाएर वा केही हुनेवाला त छैन। तर पनि उहाँहरू नेताहरू चाहिँ हिजोको लामो इतिहासको प्रचण्ड, तपाईँ भन्नुहुन्छ भने त्यत्रो जनयुद्धको चाहिँ नेतृत्व गरेर होइन, मर्ने मार्ने एउटा चाहिँ उसबाट चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्रान्तिको नेतृत्व गर्दै आउनु भएको छ। केपी ओली यही जनताको लागि, यो राष्ट्रको लागि भनेर 14-14 वर्ष जेल बस्नुभएको छ, नत्र त्यतिखेरै सम्झौता गरेर निस्किन सक्नुहुन्थ्यो होला। त्यसो भएको कारणले उहाँहरूबाट यो परिकल्पना गर्न सकिँदैन, उहाँहरूबाट त्यसो गर्दा फुटतिरको कल्पना नगरौँ पनि गर्न सक्छ। अब जुटतिर हेर्दाखेरि जुट्न त सिसा त चर्किसकेको देखिन्छ, कसैले हानिसक्यो ढुङ्गा, चर्क्यो सिसा जोडिन्छ। हो, यो चाहिँ विश्व कम्युनिस्ट आन्दोलनकै रोग हो एउटा, किनभने कम्युनिस्टहरू आफू अलि चोखो पारदर्शी सिसा जस्तै छौँ, तर सानो चिरा पऱ्यो भने त्यो चिरालाई तपाईँको मेट्नलाई निकै मुस्किल पर्ने यो पार्टीको नेचर हो, कम्युनिस्ट पार्टीहरूको नेचर हो। विश्व कम्युनिस्ट आन्दोलनमा यो रोग देखिएको छ, र अहिले त हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, त्यसैले एकले अर्कालाई हामी गाली गर्छौँ, ऊ गर्छौँ, मिल्छौँ, झगडा गर्छौँ, फेरि पनि मिल्छौँ, फेरि झगडा गर्छौँ, कहिलेकाहीँ फुट्छौँ पनि, तर पनि फेरि पनि मिल्छौँ, फेरि एकताबद्ध हुन्छ। र यो चाहिँ हामी लोकतान्त्रिक पद्धतिमा भएको कारणले यो भएको हो। जुन पार्टी हिजो कम्युनिस्ट पार्टीहरू लोकतान्त्रिक पद्धतिमा नहुँदाखेरि सँगैको एउटै कमिटीको सदस्यलाई गोली हानेको छ, हामीले थुप्रै थुप्रै उदाहरणहरू हामी आफ्नै साथीका कत्लेआम गरेका थुप्रै घटनाहरू छ। र हिजो माओवादी युद्धकालमा पनि तपाईँको यस्ता घटना भए भएका छन्, र केही साथीहरूलाई श्रम शिविर भन्दै सँगैका, अहिले फेरि नेतै हुनुहुन्छ, कति साथीहरू जिम्मेवारी पनि पाउनु, सिमेन्ट बोक्ने कोही मन्त्री नै हुनुभएको छ, त्यस्तो पनि छ। त्यस भएको कारणले यो चाहिँ हामी कमसेकम तपाईँको चाहिँ हाम्रो द्वन्द्व लोकतान्त्रिक पद्धतिमा छौँ, लोकतान्त्रिक विधिमा छौँ, भौतिक रूपमै समाप्त गर्ने ठाउँमा छैनौँ, यति हो। त्यसो भएको हुनाले निकास सहज निस्किन्छ, निस्किन्छ लोकतान्त्रिक ढङ्गले, निकास निस्किन्छ, किनभने फुट्दाखेरि त अब जिम्मेवारी त पाइँदैन, अब प्रधानमन्त्री सायद खुस्केला, अर्को अध्यक्ष खुस्केला, भोलि जनताले भोट नहाल्ला, फेरि तपाईँको चाहिँ यो लोकतान्त्रिक विधिमा चाहिँ पार्टी हामीले बनायौँ भन्छौँ क्या हामी नेताहरू, नेताहरूले व्यवस्थापन गर्ने हो, पार्टीले व्यवस्थापन गर्ने हो, तर पार्टी अल्टिमेटली जनताले बनाउने हो। बडा सुन्दर ढङ्गले जस्तो आज नेकपालाई किन पोजिसन नम्बर वानमा छ, सरकार बनाइरहेको छ जनताले भोट हालेर, होइन ती सँगै चुनाव लडेको त राप्रपा नामको पार्टी पनि त थियो नि, होइन र त्यही भएर त मैले नेकपासँग पार्टी नै नागरिक सर्वताको तहमा छ भनेर पार्टी अध्यक्ष चुनाव लडेको थिएँ, तर जनताले नेकपाको फलानलाई चाहिँ ठिक छ भनेर रोज्ने किन भन्यो भन्दाखेरि पार्टीको चाहिँ दृष्टिकोण थियो, सिद्धान्त थियो, पार्टीलाई चाहिँ जनताले छाप लगायो, राप्रपा पार्टीलाई छाप कम लगायो, त्यही भएको कारणले राप्रपा आज तपाईँको संसदमा प्रतिनिधित्व छैन, एकजना मात्र प्रतिनिधित्व हुनुहुन्छ, होइन अब तर तपाईँको चाहिँ अनि पार्टी बनेन नि त राष्ट्रव्यापी, एकजना मात्रै सांसद, न त सरकार बन्छ न त पार्टी बन्छ, तर त्यही रिभर्स गरेर बुझ्नुहोस् त, राप्रपालाई चाहिँ नेकपालाई जस्तो भोट हालेको भए राप्रपा आज ठुलो पार्टी हुन्थ्यो होला, देश चलाएको हुन्थ्यो होला, नेकपा चाहिँ प्रतिपक्षी अथवा एक दुईजना सांसद भएर बोकेर बसेको हुन्थ्यो होला। त्यसैले जनताले भोट हालेर कसलाई बढी ऊ गर्छ त्यही त्यही पार्टी बन्छ, त्यही सरकार बन्छ, त्यही जनताको नेतृत्व गर्छ, त्यसैले अल्टिमेटली जनताले बनाउने हो लोकतान्त्रिक व्यवस्थामा, र त्यसको व्यवस्थापन पार्टी नेतृत्वले के गर्छ भनेपछि अहिले व्यवस्थापन गर्न सक्यो फेरि पनि आउँछ, अहिले व्यवस्थापन गर्न सकेन, आफै झगडा गऱ्यो, टुटफुट हुन थाल्यो, एकले अर्कालाई गाली गर्न थाल्यो, आज हामी चाहिँ तपाईँको चाहिँ मैले भने कसैको समर्थन वा विरोधमा प्लेकार्ड बोक्न थाल्यो भने भोलि तिनै मान्छेहरू चाहिँ तपाईँ जनताको बिचमा जाँदाखेरि अर्को चिज ल्याइदिन्छ, अर्को चिज ल्याइदिन्छ, जनताले त अर्को रिजल्ट दिन्छ, अनि त्यो अर्को पार्टी बन्छ नि त्यसो भए, नेकपाको पार्टी त बन्दैन। त्यस भएको कारणले त्यो कुरा भलिभाँति बुझ्नु भएको छ नेताहरूले, र आफ्नो पार्टी जनताले बनाउने कुरामा जनतालाई धोका चाहिँ दिनुहुन्न, जनतालाई नै शिरमा राखेर के गर्दाखेरि जनतालाई मनाउने हो, जनतालाई पोजिटिभ बनाउने हो, त्यो कुरा गर्ने बाहेक अन्य कुराहरूमा धेरै बढी ध्यान जाँदैन। हामी कुराकानीको अन्तिम चरणमा छौँ शेरबहादुरजी, जाँदै जाँदै म दुईवटा प्रश्न तपाईँलाई राख्छु। अहिले यो जुन गन्जागोल स्थिति आएको छ, यहाँ वैदेशिक शक्ति केन्द्रहरूले पनि काम गरेका छन् भन्ने कुरा चर्चा चलिएको छ,
र प्रधानमन्त्रीमाथि दक्षिण छिमेकीको घेराबन्दी असामान्य छ भन्ने खालको चर्चा पनि उठिराखेको छ। भारतीय सञ्चार माध्यमहरूलाई प्रतिबन्धै लाउनु पर्ने स्थितिमा हामी आइपुग्यौँ। यस्ता थुप्रै कुराहरू बढ्ने हुन् कि भन्ने आशंका पनि छ। के भन्नुहुन्छ यो यो पोजिसन तयार भइराखेको छ कूटनीतिक सम्बन्धका स्थितिमा? अब यो सरकारले कस्ता कदम अगाडि बढाउला? अझै प्रश्न त कति छन् कति क्या यहाँमाथि भनिदिनुहोस् त, यो के हुन्छ अब छन्? अब यो घेराबन्दी के हो, यो घेराबन्दी बारे विदेशी चाहिँ चलखेल हस्तक्षेप ओलीजीले तोड्नु भएको हो, त्यो घेराबन्दी तोड्ने प्रयत्न गर्नुभएको? घेराबन्दी हस्तक्षेपहरू छ र घेराबन्दी हस्तक्षेपहरू किन हुन्छन् भन्दा आफूभित्र झगडा भएपछि सुरु हुन्छ, नत्र भने त्यस्तो हुँदैन थियो। हामी बिचमा झगडा छैन, एकमा न एकताको साथ चलिरहेको भए त यस्तो हुँदै हुँदैन थियो। त्यसरी घेराबन्दी हस्तक्षेपहरू कुन लेभलमा, कुन तहमा, कुन कोणबाट, यो नेपाल जस्तो मुलुक हो, कसैले अहिले भनेर पुष्टि हुँदैन, प्रमाणित हुन्छ बिस्तारै। कुन तहमा, कुन कोणबाट, कसरी यस्तो कुरा बिस्तारै खुल्दै जान्छ। त्यसो भने अहिले नै मैले अब यो तहको यस्तो खालको भनेर भन्दिनँ, तर यस्तो चिज छ, तर भएको चिज त्यही त, कुन कोणमा, कसरी, यस्तो चिज चाहिँ बिस्तारै खुल्दै जान्छ। त्यसो भएको कारणले यस्तो चिजलाई अहिले नै अब अहिले टुङ्गोमा पुगेर विश्लेषण गर्न हुँदैन भन्ने सकिँदैन। र अर्को एउटा कुरा चाहिँ के हो भने, म चाहिँ के भन्छु भने, नेपाल चाहिँ एउटा यस्तो मुलुक हो, यो मुलुक चाहिँ दुइटै छिमेकी राष्ट्रलाई राम्रो मनाएर यो मुलुकले धेरै प्रगति गर्न सक्ने ठाउँ हो, चिडाएर होइन। आज चिडाएर भन्दाखेरि तपाईँ कालो पानी पनि त लिनु छ, हामी लिम्प्याधुरा लिनु छैन, लिनु छ। नेपालका धेरै प्राकृतिक स्रोतहरू, खास गरी नदीनालाबाट उत्पादन हुने बिजुलीहरू, हामी जुन एमसिसीबाट बन्ने ट्रान्समिसन लाइनको कुरा भनेर गरिरहेका छौँ, एमसिसी गएर भलै नलिउँला, तर पनि ट्रान्समिसन लाइन जरुरी छ। किन ट्रान्समिसन लाइन अन्तर्देशीय ट्रान्समिसन लाइन जरुरी छ भन्दा, नेपालमा उत्पादन हुने बिजुली कहाँ बेच्ने त, बेच्नु त भारतीय मार्केट त त्यही छ, करोडौँ मान्छे भारतमा छन्, नेपालबाट चाहिँ अरबौँ अरबको चाहिँ सामान बेच्न सकिन्छ, बिजुली बेच्न सकिन्छ, खाद्यान्न पनि बेच्न सकिन्छ। तर त्यही भारतबाट अरबौँ अरबको चाहिँ खाद्यान्न लगायतका लत्ता कपडा खाद्यान्न के ल्याउँदैनौँ त्यहाँबाट, मोटर गाडीदेखि लिएर नेपालले कुनै रकेट पठाउनु छ भने त्यो पनि भारतबाटै लिन्थ्यौँ होला हामीले, होइन? अब सियोदेखि लिएर तमाम चिज त हामीले भारतबाटै लिइरहेका छौँ। र भारतबाट चाहिँ नलिने वातावरण तयार गरेर राष्ट्रवादी बन्ने कि एउटा प्लेकार्ड बोकेर राष्ट्रवादी बन्ने, यो त हामीले डिसाइड गर्नु पऱ्यो नि। तपाईँको चाहिँ भारतबाट 2.5 खरबभन्दा बढीको खाद्यान्न किनेर खाइरहेका छौँ, त्यो खाद्यान्न ल्याउनै नपर्ने गरी एउटा वातावरण तयार गरौँ त नेपालमा। ठिक छ सर, आत्मनिर्भरताको बाटोमा जाउँ भन्ने कुरा हाम्रो अपेक्षा हो, आम जनताको चाहना हो। ठ्याक्कै बताइदिनुहोस् न, यो अहिलेको जुन खालको स्थिति छ, यो चिजलाई ब्रेक गरेर ओलीजी अगाडि बढ्न खोज्दाखेरि यो समस्या आएको हो, आत्मनिर्भर बन्ने बाटोतर्फ लम्किन खोज्दा यो समस्या आएको हो, या यो चाहिँ सामान्य एउटा चाहिँ प्रोपोगन्डा हो, के हो यो विषय? अब मैले भनिहालेँ, खास गरी विदेशी छिमेकीहरू त खेलिरहेकै छन्। यस्तो बेला पार्टीभित्रका मान्छेहरूको भूमिका पनि त फेरि प्रश्न आउला, भूमिकाहरू। अब ओली प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्री प्रचण्डजीले मैले मागेको राजीनामा भन्दै हुनुहुन्छ। त्यसो हुँदा त्यो खेल्ने प्रवृत्तिमा, मैले भने नि समयक्रममा यो कसरी खेलेको छ, कुन कोणमा के भनेर खेलेको भन्ने कुरा समयक्रममा आउँछ। त्यसै अहिले नै यसरी भन्ने कुरा चाहिँ, जसरी अब बाहिर प्रचारमा आएको छ, त्यो कोणको नहुन पनि सक्छ नि त, र हुन पनि सक्छ, कोणको नहुन पनि सक्छ, त्यो कोणकै भएछ, अब ठिक छ, त्यसको बारेमा हामीले एउटा मित्र राष्ट्रसँगको हाम्रो व्यवहार के हुने भन्ने कुराको डिसिजन त्यति बेरै गरौँला। तर जहाँसम्म एउटा कुरा चाहिँ अब सत्य के भयो भने, भारतले खेल्छ भन्ने कुरामा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै लेभलबाट, उहाँ प्रधानमन्त्री भएकै उहाँले बोल्नु भएको हुनाले, अब राज्यले नै स्वीकार गरेको छ यो कुरा चाहिँ, सिङ्गै नेपाल राष्ट्रले स्वीकार गरेको स्थिति रह्यो। र अब कसैले भनेर अब होइन खेल्दैन भनेर भन्यो भने अब पत्याउनु, अब त्यो पत्याउने कुरा होइन, नेपाली जनताले छर्लङ्गै छ, दुनियाँले बुझेको कुरा हो। अब प्रधानमन्त्री तहबाट यो कुरा आइसकेपछि पार्टीभित्र त, सिङ्गो राष्ट्रभित्र त राष्ट्रिय एकता र बलियो पार्टी अन्तर पार्टी एकताको बिचमा त बलियो एकताको पक्षमा जोड दिनुपर्ने हो। यो सबै कुरा बुझेका नेताहरू किन अर्को बाटो हिँडिरहेछन् त भन्ने प्रश्न आयो नि त। अब होइन कि ती खेलाउनेहरूले नै बुई चढेका छन् भन्नु पर्यो। म तपाईँलाई के बताउन चाहन्छु भने, पार्टी चाहिँ कुनै एउटा व्यक्ति पार्टी हुन सक्दैन। पार्टी भनेको आम तलको कार्यकर्तादेखि लिएर सबै पार्टी हो, सबै कमिटीहरू पार्टी हो, त्यो पार्टीको विधान पार्टी हो, पार्टीको दृष्टिकोण पार्टी हो, र त्यहाँ सञ्चालन गर्ने हरेक कार्यकर्ता नेता सबै पार्टी हो। तर घुमिफिरिफेरि त्यही आइयो, चलेन नि त त्यसरी भन्ने प्रश्न आयो नि त। त्यसो हुँदाखेरि के गर्छ भन्दाखेरि, सबैले चाहिँ फेरि पनि तपाईँको पार्टीमा चाहिँ के दृष्टिकोण राख्छ भने, पार्टी बनाउने भनेर चाहिँ केवल पार्टी बनाउने
देशीको जिन्दाबाद नारा लाउने यतिको लागि मात्र होइन त पार्टी किन बनाउनु भने त मुलुक सञ्चालन गर्ने हो मुलुक सञ्चालन गरेर देश र जनताको पक्षमा काम गर्नलाई हो त्यसको लागि दृष्टिकोण हो त्यसको लागि पार्टी हो त्यसको लागि चाहिँ सङ्गठन हो अब त्यो सङ्गठन चलायमान भएन त्यो सङ्गठनले भने जस्तो भएन अथवा त्यो मान्छेले चाहिँ अब हामीले जिम्मेवारी पनि पायौँ जिम्मेवारीबाट राम्रो काम भएन भने अनि त्यो अरू कार्यकर्ताहरूलाई के फिल हुन्छ भने ए यस्तै भयो भने त भोलि त गाह्रो पो पर्छ कि के हो अप्ठ्यारो पर्छ कि के हो अलिकति सच्याउनु त पऱ्यो नि क्वेसन त्यहाँबाट उठ्न थाल्छ क्या जस्तो एउटा कुरा नि शेर्पाजी सरकारले जनतालाई के दियो नेकपाको सरकारले जनतालाई के दियो भनेर प्रश्न गर्दा तपाईँहरूलाई कतिको सजिलो या अप्ठ्यारो पर्छ अब म चाहिँ एकदमै अप्ठ्यारो पऱ्यो पनि भन्दिनँ एकदमै सजिलो भएको छ सबै हामीले 100% गऱ्यौँ पनि भन्न सक्ने ठाउँमा छैन त्यसो भएको कारणले जनताको क्वेसन कार्यकर्ताको क्वेसन चाहिँ के हो भने अलिअलि जवाफ दिन गाह्रो भयो है भन्ने नै हो कार्यकर्ताहरूको तर आम कार्यकर्ताहरू जो फिल्डमा काम गर्छन् उनीहरूको चाहिँ अहिलेको सरकारले नेतृत्व गरिरहेका कतिपय काम कारबाहीहरू कतिपय कामहरू पार्टीकै गतिविधिहरूमा अब नभइरहेको कारणले अब हामीले जनतालाई चाहिँ किनभने जनतासँग प्रत्यक्ष जोडिने त्यही कार्यकर्ता हुन् र त्यसले चाहिँ अब जवाफ दिन चाहिँ गाह्रो भयो है अब उठेका क्वेसनहरूको जवाफ दिन गाह्रो हुन लाग्यो त्यसले त्यो गाह्रो अलि फुकाइदेऊ अलि राम्रोसँग काम गर भन्ने ठाउँमा अलिअलि पार्टीलाई चाहिँ अलि नेतृत्व गर पार्टीलाई सञ्चालन गर पार्टीको गतिविधिहरू बढाऊ कार्यकर्ताले यही भने हो र यही क्वेसनहरूको मुखरित रूप चाहिँ अहिले अब नेतृत्व तहसम्म पुगेको छ पार्टी नेताहरूलाई चाहिँ यो थाहा छ जानकारी छ त्यही भएर नेताहरू छलफलको क्रममा हो र यही छलफललाई चाहिँ अहिले विवाद हो भन्ने ढङ्गले हामीले बुझेका छौँ यति हो आदरणीय दर्शकवृन्द आज हामीले साझा सरोकारमा पछिल्लो नेकपाभित्रको अन्तर सङ्घर्ष र अहिलेको सरकारको काम कारवाहीको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरेका छौँ नेकपाको आन्तरिक समस्या के हो र यसको समाधानको बाटोमा युवा नेतृत्वहरूले खेलिरहेको भूमिका के हो र समग्र पार्टीलाई विधि र स्थितिमा हिँडाउनका निम्ति पार्टी नेता र कार्यकर्ताले कस्तो किसिमको प्रयत्न गरिरहेका छन् भन्ने कुरा जस्ताको तस्तै जनतालाई पस्किनका निम्ति आज हामीले यो साझा सरोकारमा नेकपाका प्रभावशाली युवा नेता प्रतिनिधि सभाका सदस्य एवं पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग कुराकानी गरेका छौँ यो कुराकानीमा हामीले धेरै गम्भीर विषयहरू उद्घाटित गरेका छौँ विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै शेरबहादुरजी यो साझा सरोकारमा अमूल्य समय दिनुभयो यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पनि धेरै धन्यवाद